भनिसो त बाबा भोलि पर्सि आइसिन्छ अफिस गइसकेछ 1-2 दिनमा आइसिन्छ किन नि जाने मात्रै हो अनि बाबासँग मात्रै बस्छौ र आमा चाहिन्छ कि चाहिँदैन बाबासँगै बस्छौ अनि आमा रुन्छु नि त यहाँ एक्लै अनि हिजो किन बाबासँग एक्लै नबसेको त सरितामा चाहियो किन भनेको त अनि हिजो सब्जी लिन जाने बेला त एकैछिन बाबासँग बसिनौ आमा हिजो सब्जी लिन गएको बेलामा एकछिन बाबासँग बस है भनेको तिमी रुँदै रुँदै सरितामा भन्दै अनि सब्जी लिन गयो कि होइन अनि आमा बेगर तिमी बस्नै सक्दैनौ अनि के गर्नु त नि फेरि 1-2-4 दिनमा आइसिन्छ बाबा हस् अब बाबाको ह्याप्पी बर्थडे आउन लाग्यो 7 गते बाबाको बर्थडे हो नि त हामी राति ह्याप्पी बर्थडे टु यु बाबा भन्नुपर्छ हस् किन नि